So we are having some peach and hibiscus tea, and look how pretty you guys are. Sweet. And this, we're here at Ixya, and it is freaking awesome. Amazing. Awesome. So guys, we are here at Ixya restaurant, which is I'm with Rajat and Boyniharu and Dai pani hununcha yaha haina. He is the owner of Ixya restaurant. And there are some bikes going around, and don't mind that. Haina, time oh Nepal, what can you do? Haina. So I'm here with Sushil Dai, and आज चाहिँ हामी Ixya restaurant ma lots of ramailo मिठो खाना खाएर vegan खाना especially खाना आएको छौं. So let's have a little chit chat with Sushil Dai. So thank you so much that हजुरले हामीलाई होस्ट गर्नु भएकोमा हैन. हजुरले पनि मलाई एकदम खुसी लागेछ because you know, restaurant आउन साथै the ambience is very chill and एकदमै शीतल पनि छ. गर्मीको बेला हुन्छ नि धेरै तात्तिने त्यस्तो के पनि छैन. And I like the whole हजुरको यो टी जुन यहाँ स्टल राख्नु भएको छ. And I went to the kitchen, very clean, everything very nice, very environmental friendly पनि लाग्यो हजुरले जुन आइटम्सहरु युज गर्नु भएको छ. So tell me हजुरको यो entrepreneur journey के बारेमा कुरा गरौँ हैन. हजुरले चाहिँ हजुरको बारेमा के भन्नुस् न. Why did you हजुरको बारेमा र हजुरले चाहिँ किन एउटा हुन्छ नि झम्सिको जस्तो ठाउँमा where there are so many restaurants, यति धेरै कम्पिटिसन छ, किन चाहिँ हजुरले एउटा vegan restaurant खोल्नु भएको? एक्चुअली चाहिँ मैले भेज खोल्ने भनेर विचार गरेको. एक्चुअली भेज म भेजिटेरियन हो हैन. भेजिटेरियन भएको चाहिँ 3.5 वर्ष 4 वर्ष भयो होला म. अनि भेज नै गरेर खोलेको खास चाहिँ हैन. अनि एउटा बहिनीले चाहिँ अब कुरा गर्दाखेरि भेगन खोल्यो भने चाहिँ राम्रो हुन्छ भन्ने यो भयो. अनि यसो सोचेको त्यसमा एभोइड गर्नुपर्ने भनेको हामीले दुध दही एनिमल प्रडक्टहरु चाहिँ डेयरी प्रडक्ट अनि त्यो भनेको नथिङ हैन. अब त्यो केही पनि हैन. त्यसमाथि हाम्रो सेतानहरु हुने भएको हुनाले अब मान्छेहरुलाई नन भेजहरुलाई पनि एज अ नन भेज खाएको जस्तै फिल हुने भयो नि त. त्यसको लागि पनि त्यो सोचेर पनि खोलेको हो चाहिँ. अनि हजुरको पहिलेदेखि रेस्टुरेन्ट लाइनमै बिजनेस थियो कि हजुरको ब्याकग्राउन्ड चाहिँ के हो? पहिला पनि मेरो रेस्टुरेन्ट थियो, तर म त्यो बेला नन भेज हुँदाखेरि चाहिँ म रेस्टुरेन्ट चलाउँथेँ. अनि अहिले पनि लगनखेलमा मेरो एउटा सानो रेस्टुरेन्ट छँदै छ. त्यहाँ चाहिँ मेरो भाइ बस्छ, तर त्यहाँ नन भेजै पाक्छ फेरि एक्चुअली हैन. तर म चाहिँ त्यहाँ खादिनँ हैन. हजुर चाहिँ भेज हुनुहुन्छ नि, धेरै वर्ष भयो भेज भएको. सो जब अब जस्तो हजुर लाइफस्टाइल चेन्ज गर्नुभयो जुन भन्नुभयो चाहिँ हजुर पहिला नन भेज हुनुहुन्थ्यो, भेज हुनुभयो, के आफ्नो शरीरमा या हुन्छ नि मेन्टल स्टेट या फिजिकल हेल्थमा चाहिँ के चेन्जेसहरू पाउनु? हुन त अहिले म औषधहरू त केही पनि खाँदैन, युज गर्दैन हैन. अहिले हुन त अब प्रेसरको एउटा चाहिँ डक्टरले नछुटा भनेर चाहिँ त्यो पनि चाहिँदैन जस्तो लाग्छ मलाई कि अब छोड्दिनु जस्तो लागिरहेको छ है. अनि तर त्यो चाहिँ अब डक्टरले एउटा औषधि खाँदा के हुन्छ भनेको हुनाले मात्रै मैले युज गरेको. त्यो अरू चाहिँ प्रब्लम केही पनि छैन यसमा. मतलब कुल शरीरहरू हल्कै हुँदो रहेछ. मासु खाएको बेलामा जुन फिल हुन्छ नि त्यो चाहिँ हुँदैन रहेछ. जुन अलि हेभी जस्तो फिल हुन्छ नि त त्यस्तो चाहिँ हुँदैन. हजुर हजुर त्यो पनि दुब्लो भएर गएको जस्तो लाग्छ. पहिला अलिक मोटो थिएँ म. अलिकति दुब्लो छ. हजुर हजुर म पनि 2 वर्ष विगन भए त्यति बेला बडी एकदम हल्का थियो. हजुर हजुर अहिले त आइम नट एनीमोर हैन. बट देन हुन्छ नि त्यति बेला भएकोले एकदम जिउ चाहिँ एकदम हल्का कि त्यो एनर्जी लेभल मैले उलाई पनि पहिला भनेको when I was vegan and एनर्जी लेभलले नेक्स्ट हुन्छ नि एकदमै हाई हुने के. सो तिमीलाई त भोक लागिरहेछ हैन? म आज भोक लागिरहेछ. सो मेरो क्वेशन चाहिँ तपाईलाई त्यही नै हो. हजुर हजुर एक्ज्याक्टली आज हामी के खान लागेको छ तपाईको रेस्टुरेन्टमा? के स्पेशलिटी छ? स्पेशल चाहिँ हाम्रो यहाँको चाहिँ सेतान साथीको भयो स्पेशली चाहिँ. अनि फिस ग्रेभी राइस भयो. हाम्रो मोमो पनि राम्रो छ. मोमो पनि सेतान मोमो छ. अनि एउटा भेज मोमो छ. त भेज मोमो चाहिँ एक्चुअली बच्चाहरूलाई पनि चिकन भनेर खुवायो भने बच्चाहरूले पनि चिकनै भनेर खान्छ, तर भेज हो एक्चुअली हैन. अनि अरू आइटम भनेको हामी एउटा मेनुमा छैन अहिले. अहिले हामी लकडाउनमा चाहिँ हामीले स्टिमर भनेर आएको छौँ. काइन्ड अफ नुडल्स सेसेमी ओइलमा बनाउँछौँ हामी हैन. त्यसको अलिक टेस्ट अलिक फरक छ. त्यो चाहिँ किमा स्टिमर भन्ने छ. किमा चाहिँ हाम्रो सेतानको किमा हुन्छ. फिल लाइक अ बफ है, तर होइन प्योर भेज भयो. अनि यहाँको मोमो एकदम राम्रो छ भनेर. हजुर एक्चुअली यहाँ चाहिँ एकदम मन पराउनु चाहिँ अहिले अर्डर मेरो बेसी चाहिँ फ्रोजन मोमोहरू भेजै मगाउँछ. हजुर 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 अहिले पनि लकडाउनमा मैले यही भेज मोमो चाहिँ डेलिभरी गरिरहेको छु. फ्रोजनमा चाहिँ स्टिममा भन्दा पनि फ्रोजनमा बेसी. अनि लास्टमा चाहिँ अब आइसक्रिम पनि हामी आफै बनाउँछौँ.
इभन सेतान पनि हामी आफै बनाउने हो मैले त्यो मेन्यु हेर्दाखेरि मलाई यस्तो पेटमा हुन्छ गुड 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 भइरहेको के खाने यति धेरै अप्सन्सहरू थियो मलाई चाहिँ हुन्छ नि आज यो इन्टरभ्यू भनौँ न एउटा भ्लग जस्तो पनि गर्नुको कारण चाहिँ किन भन्दाखेरि जब म भिगन थिएँ नि एकदम गाह्रो भएको थियो मलाई किनभने मैले ठाउँहरू नै भेटाइरहेको थिइनँ कि खाने ठाउँ कति हाम्रो त हुन्छ नि मलाई एकदमै मेन्टल प्रेसर हुन्छ नि द वान अफ द रिजन्स आई थिङ्क होइन मैले भिगन हुनु छोडेको पनि लकडाउनको बेला हो जब घरमै बसेर त अब मलाई भिगन पकाउन पनि मलाई खाना त पकाउन पनि आउँदैन होइन त्यसमा घरमा पनि टेन्सन होइन गाह्रो के हुन्छ के खाने कि एकदम स्ट्रेसफुल जस्तो लाग्यो कि बट देन कस्तो खुसी लागेको छ हजुर जस्तो अन्टरप्रेनर्सहरूले अब भिगन रेस्टुरेन्ट खोलिरहेको छ अरू मैले अनलाइन पनि हेरेँ कति धेरै अब भिगन डोनर्स छ अनि के भन्छ बिसाइड द्याट होइन हाम्रो चाहिँ अमृताज भेगन फुड डेलिभरी पनि छ हाम्रो ए हजुर को हो त्यो हजुर मैले एकदम धेरै सुनेँ कि ओके त्यो चाहिँ मेरो एउटा भाइ चाहिँ विकास भन्ने ऊ र म मिलेर चाहिँ गरिरहेको छ त्यो चाहिँ अलग्गै त्यो चाहिँ तर हजुर त्यो खाना धेरै म पनि खान्छु भनेर भिगन भयो अहिले हुनु त आउँदैछ भाइ पनि होइन अनि हामीले चाहिँ एउटा यसो गरौँ न अलग्गै गरौँ भनेर क्या एउटा चाहिँ त्यो डेलिभरी सर्भिस चाहिँ अलग्गै नाम दियौँ त्यो भयो भने पछि जहाँ जहाँ भिगन फुडहरू छ तिनीहरूको पनि फुडहरू लिएर चाहिँ हामी बेचिदिउँ भन्ने हाम्रो टार्गेट जस्तै अब जुसहरू भयो यो जुस मण्डलको जुस भयो उहाँसँग कुरा गर्दैछौँ हामी होइन अनि यहाँ हाम्रो लेमन ट्री भन्ने छ उहाँले भिगनको केकहरू पेस्ट्रीहरू बनाइदिन्छु भनेको छ होइन अनि त्यो क्र्याकरहरू भयो राम्रो छ मिठो छ उहाँको र उहाँसँग पनि कुरा भइरहेको छ उहाँको पनि अब चाँडै नै मेबी एक हप्ताभित्र यो हुन्छ होला सबै Alright then, all the best guys. Yes, thank you. So much for having us. So अब चाहिँ खानु पर्ला. ए हुन्छ बस्दै गर्नु होला म खानाहरू गर्छु होइन सो मैले चाहिँ खानुभन्दा अगाडि हौँ कुरा गर्दै खान्छु भनेर गरेको छु सो all these dishes are in front of us होइन सो द वान राइट हियर ठ्याक्कै बहिनीहरूसँग कुरा गर्दा ठ्याक्कै माछा जस्तै छ माछा भिगन हो भनेर कुरा गरिरहेको थियो कि सो वाट एक्ज्याक्टली इज दिस के यो चाहिँ माछाको टेस्टमा छ होइन तर यो चाहिँ हाम्रो के भन्छ मसिया थाइल्यान्डको मसियाबाट बनेको एउटा हाम्रो एउटा भाइ गुम्बाको भाइले बनाउँछ सिबी राखेर बनाएको र खाना चाहिँ हुँदैन त्यो फिल लाइक सबै फिस जस्तै हुन्छ It's a really unique taste. या ठ्याक्कै माछा जस्तै रहेछ लाइक एकदम मिटियर माछा के यहाँको मसियाले चाहिँ भन्दैन जस्तो कि उताको मसिया चाहिँ थाइल्यान्डको अझै यसमा त्यो सिविडले गर्दा पनि सिबी भयो अनि अरू चाहिँ थाहा छैन कसरी बनाउँछ तर म गाउँको जस्तो बनाएको हेर्न चाहिँ हजुर सो त्यो माछाहरू चाहिँ बाहिरबाटै ल्याउनु पर्यो उनीहरूले चाहिँ कस्तो थाइल्यान्डको गुरु रहेछ त्यहाँ होइन उनीहरू त्यहाँबाट खास त्यहाँ आउने भक्तलाई फोन गरेर अनि प्रोफेसनली गरेको छैन कि हामीलाई चाहिँ एउटा भिगन रेस्टुरेन्ट भएको नै उहाँले दिइरहनु भएको छ हामीलाई अनि यसको बारेमा केही भनिदिनु यो चाहिँ मन परेछ त्यो यो चाहिँ सेतन पिकल हो यो हामीले सेल पनि गरिरहेको छौँ यो 250 को हामीले 350 रुपिस दिइरहेको छौँ ओके अनि यो चाहिँ अब जहिले पनि खाँदा हुन्छ हाम्रो यो एउटा मस्टर्ड हुन्छ एउटा अलिभ ओइलमा चाहिँ नाइस म त फर्स्ट टाइम अघि मैले खाएको के रहेछ यो भनेर यसो गर्दा ठ्याक्कै सुकुटी हुन्छ नि सुकुटीको अचार ठ्याक्कै त्यसै टेस्ट गर्नु अघि आई कुडन्ट स्टप माइ सेल्फ के म ट्राई गरिहालेको क्या म त डेफिनेटली यो लान्छु आज हो ए आम एक्साइटेड टु इट इट सो म अघि मैले हेर्दा यो खानाहरू थियो हजुर ठ्याक्कै भन्नुभयो नि यसलाई चाहिँ कसरी क्यान यु सो अस हाउ टु काइन्ड अफ इट दिस यसको चाहिँ के छ नि तल सिसेम ओइल हुन्छ सेसमी मसला हुन्छ हजुर यो माथिको चाहिँ तपाईँको किमा भयो कि सेतन किमा भयो यो त बोइल नुडल्सहरू सबै यो भेजिटेबल सबै बोइल हो हामीलाई कतिहरू चाहिन्छ सबै यस्तो गरेर तल सबै ससहरू तल हुन्छ सबैलाई मिक्स गरेर यसको अर्को फ्लेभर चाहिँ अर्कै छ डिफ्रेन्ट छ यो I'm excited to try this one. म अघि पनि हेर्दा थिएँ I'm gonna try it भनेर अलिकति तातो भयो भने चाहिँ मिल्छ चिसो हुन्छ अलिकति लाइक चिकन जस्तो हुन्छ एकदमै चिकन मोमो जस्तै मोमोमा चाहिँ मसला छैन होइन हजुर मसला युज गरेको हामीले ठ्याक्कै चिकन मोमो हो द्याट इज सो क्रेजी आई थिङ्क अचारमा झन् इट्स लाइक चिकन मोमो really good alright so what of all the things you've eaten so far you buy what's your favorite मेरो लुक एट द प्लेट हेर नि यहाँ सबै खाली भइसक्यो आई थिङ्क लाइक मेरो त जस्तो केही फेभरेट भन्ने चाहिँ लाइक आई कम्प्लिटली एग्री विथ एभ्रिथिङ होइन मलाई त इक्वल टेस्ट लाग्यो सबैको लाइक त है विथ द कलर टेक्स्चरदेखि त्यो मसाला जति ठ्याक्कै लिमिटमा हुनुपर्ने ओइली पनि छैन इट लुक्स सो गुड लाइक रियली रियली गुड प्लस द मोमोज अब अभियसली जहाँ पनि खाइरहेको होइन बट देन द vegan मोमोज लाइक सुपर amazing I think this one I think vegan हो कि होइन पनि भन्न थाहा हुन सक्दैन because chicken ठ्याक्कै चिकनको टेस्ट छ क्या
this really amazed me because मैले अरू प्लेसमा पनि गएर Oh, yeah, vegan fish definitely. खाएको छ but it never tasted like माछा जस्तै के देख्नुमा पनि माछा जस्तै थिएन अब हेर्नु त ठ्याक्कै त्यो बिचको पार्ट जस्तो देख्छ नि त हैन देख्न मात्रै हैन अहिले हामीले फिल पनि किनभने Feel हल्का पनि, yeah. तितो बनाएको छ नि हल्का स्लाइटली तितो हुन्छ अरे त्यो चाहिँ सस युज गर्छौँ कि Okay. Okay, very very interesting. Overall, I think it was really good. I'm really excited. Yeah, to have the माछामा त्यो ice cream. सोर्सो के ससियो Try it. सोर्सो के मस्टर्ड के भन्छ नि त्यो हल्का त्यो फिल बनाउनलाई हो हैन मैले त्यही खाएँ यो. त्यही हुन्छ I'm gonna eat this. Where should I keep it on plate though? Yes, म Marlon. खान्छु ल. How's it? It has really distinct taste. त्यो sesame भुटेको जस्तै. It's really good. यो चाहिँ हामीले अब मेनुमा अहिले हालेको छ लकडाउनमा बनाएको यो सबै I think you should do it. Definitely so good. अहिले चाहिँ हामीले मुखले मात्रै भन्ने गरेछ यसको प्राइस चाहिँ 250 हो हैन हजुर. एकजनालाई चाहिँ इनफै हुन्छ बढी नै हुन्छ Yeah, it looks like, yeah, done. I think so easily मान्छेहरूले हैन like 300 rupees लिएर आएर हैन यहाँ मजाले खाएर टन्न भएर जानु मिल्छ. Can you believe this 250 rupees only? It's absolutely crazy. Aside, Thank you just so wanted to much. say thank you so much. Absolutely enjoyed. So हजुरको चाहिँ फेभरेट खाना के हो चाहिँ यसमध्ये? मलाई मन पर्ने त हैन मन That's a very पर्ने tricky question. त मलाई मन पर्ने त सेता नजर भयो डेली जहिले पनि म डेली खान्छु चाहिँ डेली मतलब खानासँग चाहिँ डेली बानी नै भयो अनि खाजामा चाहिँ मलाई यो चाहिँ नर्मली बोइल बनाएर यही मनपर्छ स्टिमर मनपर्छ ए मलाई। ओके ओके. अरू त यो त रेगुलर सबैले मन पराउने चिज भयो र यहाँको मोमो पनि म खान्छु जस्ट जहिले खाँदा पनि त्यो नआउने चाहिँ craving type किनभने मसला नभए आफूलाई फिल हुन्छ नि त मसला छैन भनेपछि त्यसले पानी पनि प्यास नलाग्ने भयो होइन त्यो त्यही कारणले मोमो चाहिँ मलाई एकदम मिठो लाग्छ हजुरले नभनेको भए मसला छैन भने I would have never guessed because it's very very flavorful like साच्चै भन्नु because म एकदम पर्टिकुलर त्यो स्पेशली ससको लागि त हैन मलाई त्यो प्रपर त्यही हुन्छ नि त्यो धेरै के पनि नहुनु पर्ने ठिक्कको हुन्छ नि you know how I am right मलाई चाहिँ एकदम त्यो ठ्याक्कै हुनुपर्छ क्या लाइक म खादिनँ everything कि with sauce and everything यो typical यो अचार भयो भने चाहिँ ऊ खाँदै खाँदैन यो चाहिँ मैले कसरी किन बनाएँ भन्दाखेरि प्रायः चाहिँ दार्जिलिङ मोमो चाहिँ यस्तै हुन्छ कि हजुर, अब मिटमा बनाउँदा पनि उनीहरूले मसला हाल्दैन कि दार्जिलिङहरूले त्यो सोचेर मैले त्यसरी गरेको एउटा दिदीले पनि सिकाउनु भएको हो होइन Yeah, it turned out to be उहाँले really good. एउटा रिता दिदी हुनुहुन्छ उहाँले सिकाउनु भएको अनि यो मिठो हुन्छ भनेको नभन्दै मिठो चाहिँ पहिला हामीले मसला युज गर्थ्यौँ हामीले ए okay. I like it. This gets a 10 on 10 from me. I don't know about everybody else, but I'm gonna go eat now. So, peace. Thank you so much. You're welcome.